नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। आर्थिक वर्ष 2077-78 नीति तथा कार्यक्रम राष्ट्रपति भण्डारीद्वारा संसदमा प्रस्तुत। स्वास्थ्य सहितको सामाजिक क्षेत्र, कृषि र पूर्वाधार विकासलाई प्राथमिकता। नेपालगंजमा 8 र मकवानपुरमा 1 गरी नेपालमा थप 9 जनामा कोरोना भाइरस संक्रमण। संक्रमितको संख्या 258 पुग्यो। 36 जना उपचारपछि निको। लिम्पिया धुरा समेटिएको नक्सा जारी गर्न सरकारलाई नेपाल कम्युनिस्ट पार्टी नेकपा सचिवालय बैठकको निर्देशन। नेपालको भूमि रक्षा गर्न नक्सा जारी गरी भारतलाई जवाफ दिनुपर्ने निष्कर्ष। भोलिदेखि सुरु हुँदै बुन्डेसलिगा। जर्मन क्लब एफसी अक्सबर्गका प्रशिक्षकले मञ्जन किन्न क्वारेन्टाइन तोड्दा आलोचना। बुन्डेसलिगाका खेल समेत गुमाउने। र अमेरिकी राष्ट्रपति ट्रम्प नेतृत्वको सरकारले जनताको हितमा काम गर्न नसकेको चीनको टिप्पणी। अमेरिकी प्रशासन कोरोना नियन्त्रणमा चीनले खेलेको प्रभावकारी भूमिकाको गलत प्रचारमा लागेको आरोप। अब समाचार विस्तारमा। स्वास्थ्य सहितको सामाजिक क्षेत्र, कृषि र पूर्वाधार विकासलाई प्राथमिकता दिँदै सरकारले आगामी आर्थिक वर्ष 2077-78 नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ। कोरोना भाइरसका कारण उत्पन्न फरक परिस्थितिले प्राथमिकता फेरिएको राष्ट्रपति विद्यादेवी भण्डारीले बताएकी छन्। सरकारले सदुपयोगको सिद्धान्त अन्तर्गत नेपालको सबै खाली जमिनलाई खेर जान नदिने र कृषि योग्य जमिनको सघन उपयोगबाट कृषि उत्पादन बढाउने नीति लिएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनालाई कृषि क्षेत्रको रूपान्तरणको प्रमुख कार्यक्रमका रूपमा अगाडि बढाइने कुरा नीति तथा कार्यक्रममा उल्लेख छ। कृषि आधुनिकीकरण परियोजना मार्फत राष्ट्रिय आवश्यक र स्थानीय सम्भाव्यताको आधारमा उत्पादकत्व अभिवृद्धि गर्दै ठूलो परिणाममा एक स्थानमा एउटै प्रकारको कृषि बाली उत्पादनलाई प्रोत्साहन गर्ने लक्ष्य सरकारले लिएको छ। कृषि क्षेत्रमा आधुनिकीकरण, यन्त्रीकरण र थप विशिष्टीकरण गरिएको नीति तथा कार्यक्रममा जनाइएको छ। केही लोकप्रिय नारासहित नयाँ नीति तथा कार्यक्रम ल्याइएको सरकारले स्वास्थ्य क्षेत्रका लागि केही नयाँ कार्यक्रम सार्वजनिक गरेको छ। कृषिमा केही नयाँ सहित अधिकांश पुरानै कार्यक्रमलाई निरन्तरता दिने गरी नीति तथा कार्यक्रम ल्याइएको हो। विक्रमसम्म 2087-भित्रमा मध्यम आय भएका मुलुकमा स्तरोन्नति गर्ने, वर्तमान सरकारको कार्यकालभित्रै विकासशील राष्ट्रमा स्तरोन्नति गर्ने र सरकारी खर्चमा मितव्ययिताका कायम गर्ने घोषणा गरिएको छ। आर्थिक क्रियाकलाप विस्तार, कृषि रोजगारी सिर्जना, विकास निर्माण र सामाजिक जनजीवनलाई थप क्षति हुन नदिने गरी सरकारले काम अघि बढाउने घोषणा गरेको छ। आर्थिक उपलब्धि र विकासका प्रतिफलको समन्यायिक वितरण गर्ने घोषणा पनि नीति तथा कार्यक्रम मार्फत गरिएको छ। नीति तथा कार्यक्रम मार्फत कृषि रोजगारी सिर्जना र स्वास्थ्य सेवा विस्तारका लागि अन्तर सरकारी समन्वय गर्ने घोषणा गरेको छ। घरेलु उद्यम विकासका लागि तिनै तहबीच समन्वय गर्ने घोषणा गरिएको छ। सबै स्थानीय तहमा 5-15 सयको अस्पताल निर्माण, क्षेत्रीय अस्पतालको स्तरोन्नति सहित प्रादेशिक सरुवा रोग अस्पताल निर्माणको घोषणा गरिएको छ। नेपालभरका जुनसुकै स्थानबाट पनि 3 अङ्कको टेलिफोन सेवा मार्फत एम्बुलेन्स सेवा उपलब्ध हुने गरी आवश्यक व्यवस्था मिलाउने सरकारले तयारी गरेको छ। राजमार्गमा ट्रमा सेवा विस्तारको घोषणा पनि गरिएको छ। COVID-19 रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिले लकडाउनको मोडालिटी परिवर्तन गर्ने तयारी गरेको छ। समितिको शुक्रबार बसेको बैठकले जेठ 5 गतेपछि लकडाउनको मोडालिटी परिवर्तन गरेर जाने तयारी गरेको हो। स्वास्थ्य क्षेत्रका विज्ञहरूसँगको छलफलपछि समितिले जोखिम क्षेत्र छुट्याएर लकडाउनको मोडालिटी परिवर्तन गर्ने तयारी गरेको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव नारायण बिडारीले जानकारी दिए। जारी लकडाउनको समीक्षा गर्दै समितिले उच्च जोखिममा रहेको क्षेत्र, मध्यम जोखिममा रहेका क्षेत्र र न्यून जोखिममा रहेका क्षेत्रको पहिचान गरी मोडालिटी परिवर्तनको तयारी गरिएको छ। अहिले भइरहेको मोडालिटीमा अझै केही समीक्षा गर्दै अझ नयाँ ढङ्गले सेक्टरल्ली अब अति जोखिमयुक्त स्थान, मध्यम जोखिमयुक्त स्थान र न्यून जोखिम स्थानहरूको पहिचान गर्दै त्यसलाई चाहिँ नि नयाँ ढङ्गबाट विश्लेषण गरेर तय गर्ने, त्यसको यो बन्दाबन्दीको स्थितिलाई सञ्चालन गर्ने मोडालिटीलाई परिमार्जन गरेर तय गरेर लागू गर्नेतर्फ समिति अगाडि बढेको। त्यसै गरी समितिले अध्ययन वा
अन्य कामको सिलसिलामा जापान र हङकङमा बस्दै आएका तर लकडाउनका कारण नेपालमै रहेका नागरिकहरूलाई चार्टर फ्लाइट मार्फत पठाउने निर्णय पनि गरेको छ। तालिम अध्ययन लगायतका सिलसिलामा जापानमा रहिरहनुभएका र तत्काल नेपाल आएर बस्नुभएका र अहिले फेरि जापानै जान चाहनुभएका करिब 600 जति विद्यार्थी तथा जापानमा रहनुभएका नेपाली नागरिकहरू हुनुहुन्थ्यो, उहाँहरूलाई आवश्यक जाँच परीक्षण र अध्यागमन सम्बन्धी प्रक्रियाहरू पुरा गरेर चार्टर फ्लाइटबाट जापान फिर्ता जान अनुमति दिने निर्णय भएको छ। छलफलमा विज्ञहरूले परीक्षण कन्ट्राक्ट ट्रेसिङको दायरा बढाउनु पर्ने, क्वारेन्टाइनको व्यवस्थापन राम्रोसँग गर्नुपर्ने सुझाव दिएका छन्। विदेश बढाउनेहरूको बारेमा पनि हामीले भन्यौँ, त्यसको लागि चाहिँ अब क्वारेन्टाइनहरूको जस व्यवस्थाहरू गरेर जसरी चाइनाबाट एउटा ग्रुप लिएर आएर त्यहाँ राखेको थियो त्यस्तै तरिकाले ल्याउनुपर्छ। बरु जो जो जहाँ जहाँको मान्छे हो त्यहाँ त्यहाँ त्यहाँको गाउँपालिकाहरूलाई नै बरु राम्रो क्वारेन्टाइनहरू राख्ने व्यवस्था गरेर हुन्छ कि कसरी हुन्छ त्यसलाई चाहिँ यता शीघ्र गर्नुपर्छ, होइन भने दिन प्रतिदिन त्यसको दबाब बढ्दै जान्छ र के भन्छ सही तरिकाले लिएर आएन र घुस्ने होइन त्यसरी भित्रभित्रबाट छिर्ने तरिकाले झन् सङ्क्रमण फैलिने डर हुने भएकोले बरु फर्मली नै अफिसियली लिएर आएर सही तरिकाको व्यवस्थापन गर्नुपर्छ भन्ने हामीले सल्लाह दिएका छौँ। चिकित्सा क्षेत्रका विज्ञहरूले सरकारलाई वैज्ञानिक ढङ्गबाट निर्णय गर्न र सम्बन्धित क्षेत्रका व्यक्तिहरूसँग पनि सल्लाह गर्न सुझाव दिएका छन्। नेपालमा थप 9 कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 258 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिए। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला काठमाडौँ र भेरी अस्पताल नेपालगञ्जमा गरिएको परीक्षण अनुसार नयाँ पुष्टि भएका सबै पुरुषहरू भएको मन्त्रालयले जनाएको छ। नयाँ पुष्टि भएकामा मकवानपुर निवासी 37 पुरुष र बाँके नैनापुरका 18, 20, 22, 25 वर्षका 2 27, 32, 36 पुरुष रहेका छन्। हालसम्म सबैको स्वास्थ्य अवस्था सामान्य रहेको र सबै संक्रमित स्वास्थ्य कर्मीको सम्पर्कमा रहेको मन्त्रालयले जनाएको छ। 258 मध्ये 36 उपचारपछि निको भएका छन् भने उपचाररत 222 स्वास्थ्य अवस्था सामान्य रहेको मन्त्रालयको भनाइ छ। नेपाली कङ्ग्रेसले अर्बपति विनोद चौधरीको संयोजकत्वमा लगानी पूर्वाधार र रोजगार दृष्टिकोण एवं दिगो परियोजना विशेष समिति गठन गरेको छ। कोरोनाले पारेको असरको अध्ययन गर्न लगानीकर्ता र रोजगारदाता सम्मिलित विशेष समिति गठन गरिएको हो। पार्टी सभापति शेरबहादुर देउवाले गठन गरेको समितिमा उद्योगी, व्यवसायी, ठेकेदार र शिक्षा क्षेत्रमा लगानी गर्नेहरू छन्। समितिका अधिकांश सदस्य प्रतिनिधि सभाका सदस्य छन्। समिति संख्या बढीमा 21 हुने बताइएको छ। शुक्रबार गठन भएको 15 समितिको संयोजक नेपालका धनाढ्य विनोद चौधरी छन्। अन्य सदस्यमा दीपक खड्का, उमेश श्रेष्ठ, इन्द्र बानिया, टेकबहादुर गुरुङ, कर्मा घले, जीव छिरिङ लामा, छत्र गिरी, सूर्यबहादुर केसी, मोहन आचार्य छन्। थप सदस्यमा तेजुलाल चौधरी, अनिल रुङ्गटा, विष्णुबहादुर खड्का, पूर्णबहादुर तामाङ र खगेश्वर बोहरा छन्। गत साता पार्टीले गठन गरेको अर्थतन्त्र केन्द्रित विशेष समितिलाई चौधरी संयोजकत्वको समितिले तत्काल र दीर्घकालीन नीतिबारे सुझाव दिनेछ। समितिको सुझावले दीर्घकालीन लगानी पूर्वाधार र रोजगारको क्षेत्रमा दिगो परियोजनाहरूको परिकल्पना र कार्यान्वयनको भूमिका निर्वाह गर्ने कङ्ग्रेसले जनाएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकले लिम्पियाधुरासहितको भूभाग समेटेर नेपालको नयाँ नक्सा जारी गर्न सरकारलाई निर्देशन दिएको छ। सचिवालयको शुक्रबार बिहान बसेको बैठकले नेपालको भूमिको रक्षा गर्न र तत्काल नक्सा जारी गरेर भारतलाई जवाफ दिन निर्देशन दिनुपर्ने निष्कर्ष निकालेको हो। भारतले गत नोभेम्बर 2 नयाँ राजनीतिक नक्सा प्रकाशित गर्दै नेपालका भूभाग पनि उसको क्षेत्रमा समेटेको थियो। त्यसमा नेपालले कूटनीतिक नोट पठाएको थियो। उक्त नोटको जवाफ नआउँदै भारतले नेपालको भूमि हुँदै मानसरोवर जाने सडक मार्गको अघिल्लो शुक्रबार उद्घाटन गरेको थियो। भारतको नयाँ कदमको नेपालमा विरोध हुँदै आएको छ। सरकारवालाहरूले नेपालले नयाँ नक्सा जारी गर्नुपर्ने बताउँदै आएका छन्। नेपालको भूमि अतिक्रमण गर्दै सडक खनेको विषयमा पनि सरकारले दृढ भएर प्रस्तुत हुनुपर्ने र राजनीतिक तवरमै वार्ता गर्नुपर्ने सुझाव दिएको श्रेष्ठले बताए। सचिवालय बैठकमा स्थायी कमिटीको विषयमा भने छलफल नभएको प्रवक्ता श्रेष्ठले जानकारी दिएका छन्। हामी नेपाल लाइभ समाचारमा छौं। अब खेल समाचार। जर्मन क्लब एफसी अक्सबर्गका
प्रशिक्षक हाइडो हर्लिकले मञ्जन किन्नका लागि क्वारेन्टाइनबाट बाहिर निस्कदा उनको निकै आलोचना भइरहेको छ, जसका कारण उनले बुन्डेसलिगाका खेल समेत गुमाउने भएका छन्। हर्लिकको क्लब अक्सबर्ग र उल्सबर्ग बीच बुन्डेसलिगा खेल भोलि शनिबार हुँदैछ। कोरोना भाइरसका कारण रोकिएको लिग फुटबल शनिबारदेखि सुरु हुन लागेको हो। यो हप्ता खेल सुरु हुनु अघि टिमका सबैलाई अनिवार्य क्वारेन्टाइनमा बस्नुपर्ने बताइएको थियो। आफू क्वारेन्टाइन तोडेर गल्ती गरेको प्रशिक्षक हर्लिकले स्वीकार गरेका छन्। हुन त मैले बाहिर निस्कदा पनि सबै सुरक्षा उपाय अप्नाएको थिएँ, अब जे भयो त्यसलाई सच्याउन त सक्दिनँ, मैले गलत सन्देश दिने काम गरे, मञ्जन सकिएकाले सुपरमार्केटसम्म गएको थिए, उनले भनेका छन्। लिग तालिकामा अक्सबर्ग 14 स्थानमा रहेको छ। रेलिगेसन जोनभन्दा 5 अङ्कले माथि रहेको अक्सबर्गले शनिबार 7 स्थानमा रहेको उल्फ्सबर्गसँग खेल्नेछ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले आफ्ना नागरिकको विश्वासलाई अपमान गरेको चीनले आरोप लगाएको छ। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको संक्रमण नियन्त्रण गर्न अमेरिका असफल भएको आरोप पनि चीनको विदेश मन्त्रालयले लगाएको छ। मन्त्रालयका प्रवक्ता झाओ लिजियनले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प नेतृत्वको सरकारले जनताको हितमा काम गर्न नसकेको टिप्पणी गरे। अमेरिकी प्रशासनले चीनलाई समेत कोरोना नियन्त्रणका लागि चीनले खेलेको प्रभावकारी भूमिकाको गलत प्रचार गरेको बताएका छन्। दैनिक पत्रकार सम्मेलनका क्रममा बिहिबार प्रवक्ता झाओले अमेरिकी अधिकारीहरूले कोरोना भाइरसको महामारीलाई पनि राजनीतिकीकरण गरेको आरोप लगाए। उनले भने आफ्नो जिम्मेवारी भन्दा पनि चीनको विषयमा नभएका हल्लाहरू सिर्जना गर्नु कुनै पनि राष्ट्रका लागि शोभनीय कुरा होइन, यो जायज छैन। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम राष्ट्रपति भण्डारीद्वारा संसदमा प्रस्तुत। स्वास्थ्य सहितको सामाजिक क्षेत्र, कृषि र पूर्वाधार विकासलाई प्राथमिकता। नेपालगञ्जमा 8 र मकवानपुरमा 1 गरी नेपालमा थप 9 जनामा कोरोना भाइरस संक्रमण। संक्रमितको संख्या 258 पुग्यो, 36 जना उपचारपछि निको। लिम्पिया धुरा समेटिएको नक्सा जारी गर्न सरकारलाई नेपाल कम्युनिस्ट पार्टी नेकपा सचिवालय बैठकको निर्देशन। नेपालको भूमि रक्षा गर्न नक्सा जारी गरी भारतलाई जवाफ दिनुपर्ने निष्कर्ष। भोलिदेखि सुरु हुँदै बुन्डेसलिगा, जर्मन क्लब एफसी अक्सबर्गका प्रशिक्षकले मञ्जन किन्न क्वारेन्टाइन तोड्दा आलोचना, बुन्डेसलिगाका खेल समेत गुमाउने। र अमेरिकी राष्ट्रपति ट्रम्प नेतृत्वको सरकारले जनताको हितमा काम गर्न नसकेको चीनको टिप्पणी। अमेरिकी प्रशासन कोरोना नियन्त्रणमा चीनले खेलेको प्रभावकारी भूमिकाको गलत प्रचारमा लागेको आरोप। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट नेपाल लाइभ .com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।